नमस्ते अनि स्वागत छ तपाईँलाई स्ट्याटस क्रिएसनमा। तपाईँले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर। यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। क्यापकट एप्लिकेसन ओपन गरिसकेपछि तपाईँले सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जानुहोस्, त्यसपछि फोटोमा जानुहोस् र आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ र तपाईसँग चाहिँ 15वटा फोटोहरू आवश्यकता पर्नेछ है। यसरी 15वटा फोटोहरू सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। एड बटनमा क्लिक गरिसकेपछि तपाईँको यो भिडियोको रेसियो भने चाहिँ 9:16 को रेसियो हुन्छ। त्यही पनि अहिले चाहिँ हामीले चाहिँ यसलाई 16:9 को रेसियोमा राख्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले फर्मेट खोज्नुपर्ने हुन्छ। फर्मेटमा जानुहोस्। फर्मेटमा गइसकेपछि 16:9 को रेसियो सिलेक्ट गर्नु होला। त्यसपछि तपाईँले यो फोटोलाई सिलेक्ट गर्नुहोस्। फोटोलाई सिलेक्ट गरिसकेपछि थोरै यसलाई साइडमा सार्नु होला र एडिटमा गएर तपाईँले यसलाई रोटेट गर्नुपर्ने हुन्छ र सबै 15वटा इमेजहरूलाई चाहिँ तपाईँले यसरी रोटेट गर्दै जानुपर्ने हुन्छ है। र हामीले 15वटा फोटोहरूलाई चाहिँ 16:9 को रेसियोमा राख्नेछौँ। यसरी राखिसकेपछि लास्टमा आउनु होला। हामीसँग वाटरमार्क रहेको हुन्छ, यसलाई चाहिँ तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। यो भनेको क्यापकटको वाटरमार्क रहेको थियो, यसलाई चाहिँ डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ यसमा म्युजिक एड गर्नेछौँ। त्यसको लागि एड अडियोमा जानुहोस् र एक्सट्र्याक्टेडमा क्लिक गर्नुहोस् र तपाईँको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा एड गर्नुहोस्। मेरो यसमा चाहिँ म्युजिक आइसकेको छ र मैले चाहिँ म्युजिकलाई चाहिँ म्युट गर्नेछु, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउन सक्छ है। त्यसको लागि चाहिँ मैले यसलाई म्युट गरेँ। म्युट गरिसकेपछि किन भन्दाखेरि यसको मैले ड्युरेसन चाहिँ नोट गरेर राखेको छु है। तपाईँहरूले चाहिँ म्युट नगर्नु होला र यदि तपाईँले यो म्युजिक बिट चाहिन्छ भने तपाईँले चाहिँ डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसमा मैले लिङ्क राखिदिएको छु। यदि तपाईँले कुनै पनि समस्या आइरहेको छ भने फेसबुक अथवा टिकटकको आइडी पनि तल रहेको छ, त्यसमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ है। र फर्स्टमा चाहिँ अब हामी फर्स्ट इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 2.6 रहेको छ भने 2.6 रहेको छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। यसको ड्युरेसन चाहिँ तपाईँले 0.3 राख्नुपर्ने हुन्छ है। 0.3 राख्नुहोस्। नेक्स्ट इमेजलाई पनि क्लिक गर्नुहोस् र यसको ड्युरेसन पनि 0.3 राख्नुपर्ने हुन्छ र नेक्स्टमा आउनुहोस् र यो इमेजको ड्युरेसन चाहिँ तपाईँले फोर्थ इमेजको ड्युरेसन 0.5 मा राख्नुपर्ने हुन्छ र त्यस्तै गरेर फेरि नेक्स्टमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ 1.4 मा राख्नुपर्ने हुन्छ है। 1.4 राख्नुहोस् र नेक्स्ट इमेजमा आउनुहोस् र नेक्स्ट इमेजको ड्युरेसन पनि तपाईँले 1.4 नै राख्नुपर्ने हुन्छ है। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ अब हामी 0.7 युज गर्नेछौँ है। 0.7 युज गर्नु होला। त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस् र यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.8 राख्नुपर्ने हुन्छ है। थोरै 1 सेकेन्ड चाहिँ बढी राख्नुपर्ने भयो। त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 1.4 राख्नु होला। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसको ड्युरेसन चाहिँ 0.6 राख्नेछौँ। दुईवटा इमेज चाहिँ तपाईँले 0.6 राख्नु होला है। यहाँनिर चाहिँ 0.6 राख्यौँ। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। नेक्स्ट इमेजमा आइसकेपछि यसको ड्युरेसन चाहिँ हामीले 1.4 राख्नेछौँ है। 1.4 मा राख्नेछौँ यसको ड्युरेसन चाहिँ 1.4। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 0.6 मा राख्नेछौँ। 0.6 यस। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्। सेकेन्ड लास्ट इमेजको ड्युरेसन चाहिँ 0.7। त्यस्तै गरेर लास्ट इमेजमा क्लिक गर्नु होला। लास्ट इमेजमा गइसकेपछि यसको ड्युरेसन चाहिँ हामीले 1.1 मा राख्नेछौँ है। र बाँकी रहेको चाहिँ मैले स्प्लिट गरेँ र थोरै तलमाथि हुन्छ है। स्प्लिट गर्दा नि हुन्छ, नगर्दा नि केही फरक पर्दैन। थोरै 1-2 सेकेन्डको चाहिँ फरक पर्छ है लास्टमा चाहिँ। र यति गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा एनिमेसन राख्नेछौँ। त्यसको लागि थोरै ब्याक आउनुहोस् र इमेजमा क्लिक गर्नु होला। एनिमेसनमा जानुहोस्। एनिमेसनमा गइसकेपछि कम्बोमा जानुहोस्। कम्बोमा गइसकेपछि मैले चाहिँ फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 इफेक्ट युज गर्नेछु है। यसमा बाइसेक्ट 2 र यसमा पनि मैले बाइसेक्ट 2 इफेक्ट नै युज गरेँ। त्यसपछि नेक्स्टमा आउनुहोस्। यसमा पनि बाइसेक्ट 2 र यसमा पनि बाइसेक्ट 2, चारवटा इमेजमा चाहिँ बाइसेक्ट युज गरेँ भने बाँकी रहेको इमेजमा चाहिँ तपाईँले पेन्डुलम 1 राख्नु होला। सबै इमेजमा चाहिँ अब चाहिँ हामीले पेन्डुलम 1 नै युज गर्नेछौँ यसरी।
राख्दै जानु होला र हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ तपाईलाई त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र यदि हाम्रो भिडियोहरू मन पर्छ भने लाइक कमेन्ट शेयर पनि गर्न चाहिँ नबिर्सिनु होला है। र यति गरेपछि हामीले यसमा चाहिँ एनिमेसन राख्यौँ। एनिमेसन राखिसकेपछि हामीले चाहिँ यसमा कुनै पनि इफेक्टहरू राख्न चाहनुहुन्छ भने तपाईले कुनै पनि इमेजको बीचमा हुनुहोस्, दुईटा इमेजको बीचमा आइसकेपछि इफेक्टमा जानु होला र भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले यसमा मेटर इफेक्टहरू युज गर्न चाहनुहुन्छ भने मेटर इफेक्टहरू पनि युज गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ हामीले मेटर इफेक्ट अथवा वाटर ड्रपको साउन्ड पनि राख्न सक्यो है। त्यसको लागि चाहिँ मैले स्पार्कमा आएर मेटरमा गयौँ र यसलाई चाहिँ ओके, यसको ड्युरेसन चाहिँ हामीले इमेजको ड्युरेसनसम्म राख्नेछौँ र यसलाई पनि कपी गर्नुहोस्। कपी गरिसकेपछि हामीले नेक्स्ट इमेजलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसनसम्म बढाउनुहोस् र अब चाहिँ हामीले यसलाई पनि कपी गर्नेछौँ र यसको ड्युरेसनसम्म राख्नेछौँ। यसलाई पनि कपी गरौँ र यसको ड्युरेसनसम्म कपी गरेर राख्नु होला है। र यसमा क्लिक गरौँ। यो इमेजको ड्युरेसन चाहिँ 0.7 रहेको छ। हामीले चाहिँ यहाँनिर वाटर ड्रपको साउन्ड राख्नेछौँ है। त्यसको लागि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यसमा चाहिँ पार्टी इफेक्टमा क्लिक गर्नु होला। पार्टिजमा गइसकेपछि तपाईँले रिपल इफेक्टहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। यदि तपाईँले कुनै पनि इफेक्टहरू मनपर्छ भने त्यसरी इफेक्टहरू चाहिँ राख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ हाम्रो वाटर ड्रपको साउन्ड रहेको कारण यसलाई चाहिँ मैले रिपल्स इफेक्ट युज गरेको। यसलाई पनि यहाँसम्म राख्नुहोस् र अब चाहिँ हामीले फेरि मेटरलाई कपी गर्नेछौँ है। कपी गरेर यसलाई चाहिँ तल ल्याउनुहोस्, थिचिराख्नु होला अनि यसरी सार्नु होला है। यसको ड्युरेसन जहाँसम्म रहेको छ त्यहाँसम्म यसलाई चाहिँ एडजस्ट गर्नुहोस् र यसको ड्युरेसन पनि यहाँसम्म रहेको छ। कपी गर्नुहोस् र यसलाई पनि हामीले यसमा एडजस्ट गर्नेछौँ र यसलाई पनि हामीले यहाँसम्म राख्नेछौँ। कपी गरौँ र यसलाई पनि यहाँसम्म राख्नेछौँ। कपी गर्नुहोस्। कपी गरिसकेपछि रहेको लास्टको इमेजमा चाहिँ मेटर इफेक्ट युज गर्नेछौँ है। र यो दुईटा इमेजको बिचमा चाहिँ हामीले फेरि रिपल्स इफेक्ट युज गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले के गर्नेछौँ भने चाहिँ यो रिपललाई कपी गर्न सकिन्छ है। यसलाई थिचिराख्नुहोस् र यसलाई चाहिँ तल ल्याऊँ अर्को लेयरमा ल्याइसकेपछि यसलाई चाहिँ यसरी सार्नलाई सजिलो हुन्छ है। यति गरिसकेपछि हामीले यो इफेक्ट चाहिँ यहाँनिर राख्नेछौँ र यसलाई पनि कपी गर्नुहोस् र कपी गरौँ र यो इफेक्ट पनि हामीले यसरी यसको ड्युरेसनसम्म मिलाएर राख्नेछौँ है। यति गरिसकेपछि अब चाहिँ हामीले सेभ गर्नको लागि अथवा तपाईँले फ्रेम राख्न चाहनुहुन्छ भने फ्रेमको लागि चाहिँ फ्रेममा जानु होला। यसलाई साइडमा सार्नुहोस् र यहाँनिर चाहिँ मैले फ्रेम चाहिँ अहिले लिड इफेक्ट युज गर्नेछु है। यहाँ लिड इफेक्ट चाहिँ हाम्रो रहेको छ। यसलाई क्लिक गरौँ र यसलाई पनि हामीले फुल ड्युरेसनसम्म राख्नेछौँ र यो ड्युरेसन यहाँसम्म मात्रै आइरहेको छ भने यो चाहिँ हाम्रो मेटर इफेक्टको कारणले हो। यसलाई पनि सेकेन्ड लेयरमा हुनुहोस्, थिचिराख्नु होला अनि तल ल्याउनु होला र यसलाई चाहिँ हामीले फेरि यसलाई यहाँसम्म राख्नेछौँ। यदि गरिसकेपछि सेभ गर्नेछौँ। सेभ गर्नको लागि माथिको अप्सनमा क्लिक गर्नुहोस् एरोमा र सेभ हुनेछ र यो चाहिँ हाम्रो 16:9 को रेसियोमा सेभ भइरहेको छ भने हाम्रो टिकटकको रेसियो भनेको चाहिँ 9:16 को रेसियो हुन्छ। त्यो भएर हामीले फेरि यसलाई सेभ गरिसकेपछि अपलोड गर्नेछौँ। यसमा चाहिँ है एड गरिसकेपछि फेरि यसलाई 9:16 मा राख्नेछौँ। डनमा क्लिक गर्नुहोस् र न्यू प्रोजेक्टमा जानुहोस् र भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि जुन भिडियो तपाईँले सेभ गर्नुभएको थियो त्यसलाई चाहिँ यसमा एड गर्नुहोस् र सबैभन्दा सुरुमा फेरि फर्मेट 9:16 को रेसियो चुज गर्नुहोस्। भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि एडिटमा जानुहोस्। एडिटमा गएर रोटेट गर्नुहोस्। फेरि रोटेट गरिसकेपछि हामीले यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ र लास्टमा चाहिँ फेरि वाटरमार्क आउँछ है। यसलाई चाहिँ डिलिट गर्नु होला। यति गरिसकेपछि हामीले फेरि सेभ गर्नेछौँ। सेभ गरिसकेपछि तपाईँले फेरि टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ है। र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नु होला र यदि हाम्रो भिडियो पनि मनपर्छ भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्न पनि नबिर्सिनु होला है त।